मुख्यतः नया सरकार बनाने प्रक्रिया का संदर्भ में केन्द्रित रहो। वर्तमान प्रधानमंत्री केपी ओलीलाई संसदबाट प्रतिनिधिसभाबाट विश्वास को मत प्राप्त हुन नसकेर वहाँ पदमुक्त हुनुभएपछि राष्ट्रपति द्वारा आज बेलुका सम्मका लागि 76-2 अनुसार सरकार गठन का लागि आह्वान गरिएको स्थिति छ। त्यसका सन्दर्भमा हामीले नेपाली कांग्रेस, हाम्रो पार्टी जनता समाजवादी पार्टी ले संयुक्त रूप में यह प्रक्रिया अगाडि बढाउने र त्यसमा विश्वास को मत दिने प्रक्रिया में तटस्थ बसेर अनुपस्थित भएर तटस्थ बस्नु भएका अथवा विश्वास को मत नदिनु भएका नेकपा एमालेमा कमरेड माधव नेपाल र कमरेड झलनाथ खनाल पक्षको पनि नयाँ सरकार गठन का सन्दर्भ में सकारात्मक दृष्टिकोण रहने विश्वास दिएको थियो। तर अहिलेसम्म उहाँले त्यसबारेमा आज निर्णय दिनुभएको छैन। त्यसैले अहिले पनि हामी नेपाली कांग्रेस जसपा र हाम्रो पार्टी त्यसका निम्ति तयार हुँदाहुँदै पनि नेकपा एमालेको कमरेड झलनाथ माधव नेपाल पक्षको निर्णय पर्खेर बसेका छौँ। उहाँहरूले निर्णय के दिनुहुन्छ स्पष्ट भएपछि मात्रै आजको नयाँ सरकार गठनको प्रक्रियामा जाने सन्दर्भमा हामीले औपचारिक रूपमा निर्णय गर्छौँ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ